भक्तपुरमा जन्मिएको मेरो चारआना जग्गा छ म प्रत्येक व्यक्ति दुई चार जना आठ दस जना मान्छे जति हुन्छन् यो अत्याचारी भ्रष्टाचारीहरूलाई मैले सबैलाई मिडिया मार्फतबाट हेर्ने सबलाई म 11 लाख रुपैयाँ उहाँहरूलाई सबै समाजमा राखेर मार्न पाउनु पर्छ म 11 लाख रुपैयाँ दिन्छु म व्यक्ति मेरो भ्रष्टाचार होइन अन्य अत्याचार होइन मेरो बाबुबाजेले जोडेको सम्पत्ति बेचेर म पर व्यक्तिको 11 लाख रुपैयाँ दिन्छु मैले पनि छानी छानी मान्छे मार्न पाउनुपर्छ गर्दैन त तपाईँको आफ्नो अगाडि रगत पछि भएर मान्छे लाख ढलेर मान्छे मरिसकेपछि अनाहकमा गोली खाएपछि कुन चाहिँ तात्दैन मै भए तात्दिनँ तपाईँ भए तात्नुहुन्न सिसी क्यामेरा फुटेजहरू साला ल अब तपाईँ हामी त अरूले त धानसँग गरेर कसैले घडीपट्टि बोल्ला त्यो फुटेजहरू किन निकालेको त्यो किन नदेखाएको त्यो सबै यो छलपूर्ण हेर्नुहोस् यो सबै जालपूर्ण हो यो मन्त्रीलाई ओह्रालेर उसको पिजोदेखि ओह्रालेर तपाईँहरू जानुहोस् भनेर गाडीभित्र राखेर आगो लाउनु पर्ने उहाँले ठुलो गल्ती गर्नुभयो दर्शकबिन स्वागत छ हामीसँग यति बेला कुराकानी गर्नको लागि समाजसेवी तथा अभियन्ता गोपाल थापा हुनुहुन्छ गोपाल थापाज्यू नमस्ते यहाँ स्वागत छ आराम हुनुहुन्छ आराम छ अस्तिको बालकुमारी पुल नजिकको गोलीकाण्ड बालकुमारी गोलीकाण्ड त यहाँले पनि होइन थाहा पाउनुभयो अथवा यहाँ पनि अपडेटेड हुनुहुन्छ के लाग्छ प्रहरीले किन युवाहरूमाथि गोली चलायो होला दुईजनाले दुःखद निधन दुईजनाको दुःखद निधन हुन पुग्यो त्यहाँ कसरी हेर्नु भएको छ यो घटनालाई अब यो घटना चाहिँ तपाईँको अब यो व्यवस्थै मन लागि तन्त्र भएर यो जनता मारा तन्त्र भएर यो गणतन्त्र लोकतन्त्र नभएर यो सर्वमारा तन्त्र भएर यस्तो भएको हो सर्वमारा तन्त्र होइन यो सर्वमारा तन्त्र हो सर्वमारा तन्त्र सर्वमारा भने सबै जनता जति सबै मारिसकेर उहाँहरू मात्र बसेर राज्य गरेर आफ्नो मनमानी गरेर सर्वमारा तन्त्र भनेको हो होइन अब जनताले रोजगारी दिएर लेउ सरकार भनेर आफ्नो सरकारले नदिएर उटानो टाङ लाएर नाङ्गै बसेर भोकमारी अवस्था देखाएको हुनाले विदेशमा गएर भए पनि काम गर्न पाउन भनेर एउटा रोजगारीको लागि सिलसिलामा फर्म भर्न आउँदा हाम्रो पनि विदेशमा गएर पनि काम गर्न पाउँ बालबच्चा पाल्न पाउँ परिवार पाउँ भनेर आउँदाखेरि रोजगारी दिनु त कहाँ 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 तातो गोली दिने गोलीको तपाईँको बन्दुक उसको हालेर मार्ने कुट्ने अब यस्ता तन्त्र भएको हुनाले यो चाहिँ तपाईँको ज्यानमारा तन्त्र हो यो यसलाई कुनै पनि राम्रो हिसाबले तन्त्र मानिन्न हेर्नुहोस् अब यस्तो गरिकन उहाँहरूले तुरुन्त आफू अन्य अत्याचार गर्ने यसको जिम्मेवारी चाहिँ तुरुन्त तपाईँ गृहमन्त्री हुनुपर्छ हेर्नुहोस् प्रधानमन्त्री र गृहमन्त्री हुनु पर्ने ठाउँ अब यहाँ त हेर्नुहोस् तपाईँको के भने नैतिकताको आधारले राजीनामा दिनुपर्छ भनेर तपाईँ हामी सबै मिडियाहरू कर्मीहरू कराउँछौँ नि अब नैतिकतै नभएको मान्छेले पद बोकेर बसेको छ अनि नैतिकता कहाँ हुन्छ भने नैतिकतै छैन नैतिकताको आधारले त्यही हाम्रो छिमेकी इन्डियाले एउटा ट्रेन एउटा एक्सिडेन्ट भयो भने ट्रेन मन्त्रीले तुरुन्तै त्यहाँको मान्छे कतिजना मरे तपाईँको काउन्ट गर्न नपाइकन उसले राजीनामा दिइसक्छ रेल मन्त्री त्यति जिम्मेवार हुन्छ त्यति जिम्मेवार हुन्छ अब हाम्रो यहाँ अब सबै मान्छे जनता जति आदि मरे पनि गृहमन्त्री नि जिम्मेवार हुँदैन रक्षा मन्त्री नि हुँदैन प्रधानमन्त्री नि हुँदैन अब ल्याएर साना सानालाई अर्डर गरेको हुन्छ अब तपाईँको निलम्बन भने हुन्छ मैले कुनै पनि व्यक्तिहरूलाई तपाईँको उहाँहरूलाई अनि खटिएका डिएसपीलाई निलम्बन गरियो भन्ने कुरा छ अनि निलम्बन गरियो अनि अब सिडिओ अब ललितपुर जिल्लाको सिडिओलाई उहाँलाई सरुवा गरियो भन्ने छ यो सरकारले कारवाही त गरेर रहेछ अथवा के हो यो कारवाही नै होइन नि यो के हो नाटक हो यो त स्वयं पारे हो कारवाही त्यस्तो हुन्छ यदि उहाँहरूको मिस्टेक हो भने बर्खास्त गर के को हो यो निलम्बन भने निलम्बन भने त तपाईँलाई थाहा छैन तपाईँहरू मिडिया कर्मीले बुझ्नु भएको छैन भोलि फुक्वा गर्नु मिल्छ निलम्बन फुक्वा भने बर्खास्त गर्ने छेडी कारवाही देखौटी कारवाही हाब्बा भन्ने कारवाही यो कुनै पनि गतिलो कारवाही होइन यदि उहाँहरूको मिस्टेक हो गृहमन्त्रीदेखि गृह सचिवदेखि लिएर कुनै अलिकति ओहदाका मान्छेहरूलाई जानकारी नभइकन आफ्नो मात्रै मनमानी ढङ्गले उहाँहरूले आदेश पालना गरेर तपाईँ गोली हानेर युवाहरूलाई मारिएको भए तुरन्त इमिडिएटली बर्खास्त गर्न सक्नुपर्छ निलम्बन त केही समयको लागि मात्रै पदमुक्त गरे त्यो पदवाली हुन्छ निलम्बन तपाईँ मुद्दा लड्छ नि त्यो बर्खास्त जस्तो होइन त्यसो भएको हुनाले म आज अब सम्पूर्ण यो मिडिया हेरेर बस्ने मान्छेहरूलाई आज अङ्ग्रेजी सालको नयाँ सालको म यहाँ शुभकामना पनि दिन चाहन्छु र यही मिडिया मार्फतबाट मलाई साह्रै जनताहरू मरेर नेताहरूले मात्र राज्य गरेर खान लागेको देख्दा हेर्नुहोस् अन्याय अत्याचार यस्तो भइसक्यो भ्रष्टाचार तपाईँको वडा कमिटीदेखि लिएर टोल कमिटीदेखि लिएर भ्रष्टाचारले अहिले उजागर भइसक्यो यो यतिको जाडो महिनामा तपाईँ हामीले एउटा गरिबले टक्क परे चिया खानले चिनी पाइँदैन होइन हामी बालकुमारी गोलीकाण्डमै केन्द्रित हौँ जसो त्यहाँ अब दुईजना ले मृत्युवरण गर्नु पर्यो त्यहाँ सिधा दोष कसको सरकारको हो कि त्यहाँ प्रहरी प्रशासनको हो कि अथवा
युवाहरूले अथवा अलिकति उश्रृङ्खल तरिकाले अराजक तरिकाले विरोध प्रदर्शन गरेर अथवा प्रहरी प्रशासनमा ढुङ्गामुढा गरेर त्यो घटना घटना पुगेको के भन्नुहुन्छ यहाँ यो घटना सबैभन्दा सबैको दोष भन्दै यो सबैभन्दा ठुलो दोष तपाईको मन्त्रीको हो हेर्नुस् मन्त्रीको मन्त्रीले मन्त्री भन्नाले को मन्त्री मन्त्री के अर्को त्यहाँ त्यहाँ आउने मन्त्री यो गिरी मन्त्री तर त्यहाँ आउने मन्त्रीले तपाईको प्रकाश ज्वालाले पनि त्यहाँ जिस्काउन मन्त्री प्रकाश ज्वाला पनि त्यहाँ आउने प्रकाश ज्वालाले पनि तपाईको उसको पिसी हो देखि लिएर साराले पनि एउटा सुरक्षा कमी कमजोरी भएपछि जिस्काउन जाने आन्दोलनमा उग्र भएको ठाउँमा गरिब जनताहरूले एउटा रोजगारी मारेको ठाउँ कि दिन सक्नु पर्छ कि नभए जानु हुन्न त्यहाँ गएर उसलाई आदेश होला मन्त्रीले आगोमाथि घिउ थप्ने काम प्रकाश ज्वालाले गरे प्रकाश ज्वालाले गरेको प्रकाश ज्वालालाई त हेर्नुहोस् आन्दोलनकारी पनि बडा भद्र र सज्जन यतिका विश्वमै छैनन् होला यस्ता बुद्धिजीवी युवाहरू मन्त्रीलाई ओह्रालेर उसको पिजोदेखि ओह्रालेर तपाईँहरू जानुहोस् भनेर गाडी गाडीभित्र राखेर आगो लाउनु पर्ने उहाँले ठुलो गल्ती गर्नुभयो गाडीभित्र राखेर आगो लाग्यो भए गोली खाएको मजा आउँथ्यो उस्तै हिंसा अथवा उश्रृङ्खल भयो त युवाहरूले मन्त्रीभित्र हुँदै गाडीमा आगो लगाउँथे लाउनु पर्ने थियो बाध्यतै थियो बहुत एउटा मार्मिक विचार विवेक भएको हेर्नुहोस् यत्रो रोजगारी नपाएर एउटा बालबच्चा पाल्न नपाएको मान्छेले त्यस्तो संयमता अप्नाएर त्यो मन्त्रीलाई शुद्ध सुरक्षा दिएर तपाईँहरू उता जानुहोस् भन्दाखेरि उहाँले चाहिँ गोली चलाउन आयो मलाई के अरे आन्दोलनकारीले मलाई हडेप्न आए मलाई हस्तक्षेप गरे भन्ने कुरा गर्ने बित्तिकै तुरन्त गृह मन्त्रीले तपाईँको सिडिओलाई आदेश गर्नुहुन्छ नेपाली जनताको लागि यतिको त्यो रगतमा फेरि ढाट्नु पनि भयो नि गोपाल थापाजी उहाँले त म त्यहाँ गएको थिएन मलाई लिनको लागि गाडी गएको थियो गाडीमा चला भन्ने थियो तर भिडियो सहित उहाँ गाडीबाट निस्केको भिडियो प्रमाण आइसकेपछि बल्ल शान्त रहनु भयो त्यो कतिसम्म ढाट्नु होइन ढाटेरै छ यो राज्य चलाएको छ नि आज 32 वर्ष ढाँट छ बहुला तन्त्र अब यो यसमा हेर्नुहोस् 46 साल 26 गते वीरेन्द्र राजाले बौद्धल फुकेको यहाँनिर जस्तो त्यहाँ चाहिँ अब अलिकति उहाँहरू उश्रृङ्खल भएर अराजक भएर ढुङ्गामुढा गरिसकेपछि प्रहरी प्रशासनमाथि प्रहरीलाई ढुङ्गामुढा गरिसके पछाडि हामी चाहिँ शान्ति सुरक्षाको लागि पानीको फोहरा फ्याँक्ने टियर ग्यास पानीको फोहरा भन्दा पनि टियर ग्यास होइन अश्रु ग्यास हान्ने र अनि त्यसपछि रबर गोली आकाशमा फायरिङ गरेको भनेर गृहमन्त्रीजीले पनि त्यहाँ संसदमा संवैधानिक समितिहरूमा जुन छलफल भइरहेको छ अहिले यो विषयमा उहाँले त्यो जवाब दिनुभएको थियो यो जवाब चाहिँ कतिको सही छ तर्कबाट छ तपाईँलाई कस्तो लाग्छ यो सत्य भनेपछि आकाशतिर हान्नु पऱ्यो कि आकाशतिर हाने व्यक्तिलाई लाग्छ नचाहिँदो कुरा गरेर तपाईँको आकाशतिर हवाई फायरिङ गरेको भन्नुभएको छ उहाँ आकाशमा हाने भए झ्याला बस्ने मान्छेलाई गोली लाग्छ भने पहिलादेखिको कुरा हो एकतिर भनेर हाने एकतिर लाग्छ गोली कहीँ गृहमन्त्री ढाट्नु भएको थियो उसले ढाँटे होइन त्यस्तो लाज घिन शरम पचाएर कुरा गर्नु मिल्छ कतिपय पहिला मिडियामा मैले गर्दैन त तपाईँको आफ्नो अगाडि रगत पछि भएर मान्छे लाख ढलेर मान्छे मरिसकेपछि अनाहकमा गोली खाएपछि कुन चाहिँ तात्दैन मै भए तात्दिनँ तपाईँ भए तात्नुहुन्न कस्तो कुरा गरे संयमको कुरा गर्दाखेरि उहाँले त्यति होसियारी पूर्व मन्त्रीले ओह्रालेर रु गरिसकेपछि घटना त घटना पुग्यो दुःखद भयो कि त्योभन्दा अगाडि उहाँले ढुङ्गामुढा गरेपछि पो अनि बल्ल त्यो होइन होइन उहाँले ढुङ्गामुढा गरेको होइन युवाहरूलाई तपाईँको गोली हानेर त्यो बङ त्यो बटले हानेर तपाईँको अलिकति किन नगरे भए मान्छे मर्छ भने उहाँहरूले गोली लागेकै छैन हामीले गोली चलाएकै छैन भने गोली लागेर पुष्टि कसरी पो त गोली कसरी हस्पिटलले निकाल्यो त यो कुरा त देखेको छ नि सबैले अब तपाईँको त्यो सिसी क्यामेरा फुटेजहरू सारा ल अब तपाईँ हामी त अरूले त झाडछ गरेर कसैले घडीपट्टि बोल्ला त्यो फुटेजहरू किन निकालेको त्यो किन नदेखाएको त्यो सबै यो छलपूर्ण हेर्नुहोस् यो सबै जालपूर्ण हो यो सबै बल प्रयोग गरेको हो गिरी मन्त्रीको आदेशको हेर्नुहोस् यो चेन अफ कमान्ड भनेर जहिले पनि जे गरे पनि गर्नुहुन्छ त्यो कुन्चाले हानेको क्या बन्दुक कुन्चाल भन्ने हुन्छ त्यसले हानेपछि बन्दुक भन्दा चर्को भयो होइन अर्कोतिर हान्यो मान्छेलाई यसरी दिनदाडे एउटा रोजगारी मागेर नेपाली जनताले विदेशीले रोजगारी दिन्छु भन्छ यो धोती खुसिया सरकारले दिनु नसके नि उहाँ जानलाई फार्म भरेको फर्म भन्ने मान्छेहरूलाई कुट्ने पिट्ने आफ्नै नेपाली जनतालाई रोजगारी दिनु जस्तो कहाँ कहाँ बन्दुक दिने गोली दिने कुटेर मार्ने हेर राजा गर्नु विश्वको अगाडि के गरी मुख देखाएर हिँड्नु यिनीहरूले अब यहाँ पनि रोजगारले दिन नसक्ने अनि रोजगारी गर्न पाऊ भन्दा मार्ने मर्नुपर्ने यहाँ त भ्रष्टाचारी गर्ने अत्याचारी गर्ने व्यभिचारी गर्ने लाचारी यस्तै अराष्ट्रिय तत्त्वलाई चाहिँ फेरि स्वागत गरिन्छ ज्यान मारा हत्याराहरू अच्छा अहिले जसरी दुईजना युवाहरूको मृत्यु भयो वीरेन्द्र शाह र सुजन रावतको उहाँहरूलाई चाहिँ सरकारले 10-10 लाख राहत दिने घोषणा गर्नुभएको छ सरकारले घोषणा गरेको छ यसलाई कसरी हेर्नुभएको
यसलाई सरासरी यो झुटको खेती यो टालटुलको खेती म तपाईकै हिन्दीमा मिडिया संस्था क्षतिपूर्ति दिने कुरा गर्छु जुन मैले आए संस्था क्षतिपूर्ति दिनुभयो उहाँले ठूलो गर्नुभयो सरकार जे होस् पीडित परिवारप्रति संवेदनशील देखियो संवेदनशील होइन नाटकदार गर्दैछ नाटक देखाउँदैछ यहाँ तपाईको झ्यालमा पर्दा हाल्दै छौ सिसा झ्यालमा नदेखोस् भनेर 10 लाख उले राज्य कोषबाट दिएको हो म भक्तपुरमा जन्मिएको मेरो चारआना जग्गा छ म प्रत्येक व्यक्ति दुई चार जना आठ दस जना मान्छे जति हुन्छन् त्यो अत्याचारी भ्रष्टाचारीहरूलाई मैले सबैलाई मिडिया मार्फतबाट हेर्ने जति सबलाई म 11 लाख रुपैयाँ भ्रष्टाचार नेताहरूलाई उहाँहरूलाई सबै समाजमा राखेर मार्न पाउनु पर्छ म 11 लाख रुपैयाँ तर्फले म क्षतिपूर्ति दिन्छु सरकारले भन्दा 1 लाख बढी दिन्छु 1 लाख बढी दिन्छु म व्यक्ति मेरो भ्रष्टाचार होइन अन्य अत्याचार होइन मेरो बाबुबाजेले जोडेको सम्पत्ति बेचेर म पर व्यक्तिको 11 लाख रुपैयाँ दिन्छु मैले पनि छानी छानी मान्छे मार्न पाउनु पर्छ मैले तपाईँलाई दुःख लाग्यो नेपाली जनता निर्दोष युवाको मूल्य चाहिँ 10 लाख त्यो त एउटा कुखुरा मोल हो त यिनकै यिनका घर एक दिनको खर्च छ यो है यिनका छोरी नातिनीको बिहामा 2-4 करोड खर्च गर्ने नेपाली जनता एउटा सर्वसाधारणले एउटा नुन तेल खान नपाएर आएर रोजगारी मागेर बन्दुक खानु पर्ने मारेपछि 10 लाख रुपियाँ क्षति दिन्छु भने हत्तनबत्त बोल्न लाज हुन्न अब के लाज हुनु लाज घिन शरम नैतिकता नभएपछि गोपाल थापाजी तपाईँको आँखा पनि रसाएर यो युवाहरूको होइन युवाहरू भने त यो नेपालभरिका छोराछोरी सबै हाम्रो सन्तान सरै त हो नि बाबा सन्तान जस्तै त होइन यो पनि होइन हामी छोराहरू जस्तो त हो मेरै छोराहरू भन्दा पनि साना रहेछन् बिचरा भन्दाखेरि कि मान्छेलाई एउटा रोजगारी दिनु नसके पनि कि सान्त्वना दिनु कि आश्वासन दिनु हेर्नुहोस् भ्रष्टाचार गरेर कुकर गरेर कङ्गाल बनाएको छ देश आफ्नो सन्तान जति मारेर संसार देश विदेश पुऱ्याएको छ रोजगार पानी जहाजमा गएर एउटा काम गर्छु भन्दाखेरि पानी हल्लाउन शुद्ध नपाए पानी एक तुर्को खान नपाए मार्ने हो त यो नायक हो त्यसो भएको उनीहरू सारा मिडिया हेरेर बस्ने मान्छे हेरे यो कुरा जानकारी बुझ्नु कि म पनि त्यसै गरी छानी छानी अब श्रीलङ्काको सिको हामी आम नेपाली जनता एक भएर तुरन्त गर्नु पर्यो यहाँ घर घरमा नेताहरूले खेद्नु पर्यो खेद्नु पर्यो तान्नु पर्यो भेट्नु पर्यो ड्याङ्की ड्याङ पुरै छैन दायाँ बिहान नभए बाण हानी नभए कोदाला बिर्छ कि आफ्नो किसिमको हतियार बोकेर ल्याएर यो देश र अन्यायको अत्याचारको लागि सारा नेपाली जनता एक हुनु पर्यो भन्ने म तपाईँकै मिडियाबाट चाहिँ अनुरोध गर्न चाहन्छु हेर्नुहोस् त अब मृतक परिवारहरूको अब अवस्था पनि कति कहाली लाग्दो कति दयनीय होइन हो कि भन्नु उनले लेखेका मेसेजहरू अथवा एक जोड कपडाको लागि काकालाई भनेको कुराहरू काकाले म एक महिनापछि किनिदिन्छु भनेको कुराहरूले आँखा रसायो आँखा रसायो मर्मा छैन बाबा मैले त्यहाँ लुकाएर राखेको 1000 पैसा पनि त्यो पनि ऊ लिनु भनेर एउटा आफ्नो तपाईँको एउटा किसिमले एउटा सानो नोटिस लेखेको मान्छेहरूले हेर्नुहोस् आज अब यस्तो अवस्थामा यत्रा मान्छे मरिसके 32 वर्ष अगाडि देशकी देशमा भाँड भइरहेको भएको छ डोलेर झोले बोलेले गर्दाखेरि सबै राजनीतिक दलले गर्दाखेरि तपाईँ कुनै पनि सुशासन तपाईँ सुशासन चाहिँ हेर्नुहोस् कुशासन बाहेक तपाईँ जहाँसुकै जानुहोस् कुनै शाखा कार्यालयदेखि लिएर काहीँ पनि भ्रष्टाचार रहित कुरो भनेको काहीँ पनि पाइँदैन जनप्रतिनिधि नभइकन जनमारा रहेछ नि सबै जति खाए पनि दानव रहेछन् फलामको चिउरा खाइदिन् खाएर अर्बौँ खानाले आजसम्म अगाएका छैनन् अब हुँदा हुँदा मान्छे र युवाका बलि खान ताने अब कति खाए अब आउँछन् तपाईँ हामीले विचार गरौँ न अब यस्तो नै नालायक हुन्छ विश्वको अगाडि उहाँहरू मुख देखाएर जस्नु त मैले भनिसकेँ युवाहरू त सप्तकोशीमा गएर आम फाल्दै लुई लुई पालेसर रोटेसन आम फालेर मरेको हुन्थ्यो त मैले जमाना हुन्छ यति बढी निराशा भइसक्यो है भइसक्यो नि त के छ त अब त्यो अब आशै छैन हैन आशा यस्तो नि आशा हुन्छ यस्तो नि राज्य हुन्छ यस्तो नि सरकार हुन्छ हेर्नुहोस् राजाको पाला तपाईँको अहिले राम्रो अहिले हुनु त म एउटा दुःख मलाई के लागेको छ भन्नु होला नि पुरानो कुरा सुन्नु भइदिन्छन् किनभने बुझ शिक्षामा पनि नैतिक शिक्षा हराएको इतिहास झिग्या जस्तै हो क्या पुरानो कुरा हामीले मनन नगरिकन नयाँ कुरा कसरी सिक्ने अब अहिले एक हप्ता अगाडिको कुरा न्युज भ्युज कोही पनि हेर्न चाहँदैन अहिले हट हिजोको र आजको मात्र सुन्छ हिजो तपाईँको यो देशमा 46 सालमा बहुदल आउँदाखेरि 9 जना मान्छे मरे सरकार भनेर वीरेन्द्र राजालाई पोखरा सवारीमा गएर बिन्ची चढाउँदाखेरि 9 जना मरे सरकार लौ सरकार आमै जनता सकि निभाए भनेर बहुदल दिएको बहुदल दिएर तपाईँ 46 सालबाट बहुदल आयो भनौँ 47 साल लाग्यो नि त्यो बेलादेखि बौलै बौलातन्त्रले गर्दाखेरि आजसम्म कहीँ शान्ति भएको छैन एमाले र काङ्ग्रेसले सत्ता चलाए सुन्नुहोस् त्यसको डाँडाले तपाईँको 52 माओवादी जङ्गल छिरे फेरि नीति माओको लिने लुटी चुट्टी पिट्ने खाने भनेर उसले गरे फेरि त्यो जनताले हेर्नुहोस् एक थाक पिठो र एक थाल भात खाएर राखेको सुत्ता सबै लुटेर खाएका छन् र अहिले आउँदा त व्यवस्था त हुँदा आउँदा त हेर्नुहोस् घरमा बस्न नपाउने राम्रो कुरा बोल्न नपाउने सत्य इमान्दार भएर हिँड्न नपाउने एउटा रोजगारी माग्न नपाउने अब हुँदा हुँदा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले माइती घरमा निषेधाज्ञा राखेको छ
Aina, nizi dagia rahatan. Hijo, yo wahir kepala. Rotna parka salik ra bar kuni bini baki dahan. Wahir di batka kosa pui cakna tur. Bidut parka karon kuti hana batan kendi rekara le. Tiaka wora parka baki tian. Sai monto suta sope kaka. Huna huna batra kali. Kei sim nala rai di tope kuma hiti garmon nala mati kocenta. To duho suka tope yang nala ya kuru. Ya suti tumi to pohin tian. Tiada nisa tagi akin gai. Sorry, jeli gula imai tigar, apno duka suka pida poni tau mana dos tei. Mana dos tei? Am yuba erko, atau ko kono nusso, amin de pali, frustrated de pali erko, abad bulon de kono tau tio tio. Tio teni yaba de kono iti beri tio singa darwa, bitri yaba kuna bala. Yaba kuna bala beri tio tio beri japa sama erlan tae. Zena kubu bine no. Farkan ni rengus bana tale. Ni rengus ane ma ni rengus. Pala abo ni rengus raza gane no bana tale tei, oila afi ni raza gane no tei yaba kuto bagaman tos tu kieko ni rengus kun kieko yek tantre hun, yek tantre ro ma ni rengus tei hun. Din dahari jam tamar ni, raja kepala mainnya banyak naudal, naudzana manusia mata hari baudal deh ku. Launcher, gopal tahu aja apa itu raja ku bisnisnya, orang tua bayang ku, tantra atau apa orang tua bayar asgari ku biasa ku bisnisnya, orang tua bisnisnya ku peragani korup lah, ayo balikomari ku boleh kantor ku bisnisnya, yang lain masuk pura dahara rakyat ini ku, yang lain derder tangga. Asmir bandar ni bantu.